लगभग 45 देखि 55 कुन्टलसम्म फलाएको थिएँ। 45 देखि 55 कुन्टल फलाउनु भयो? 45 देखि 55 कुन्टलसम्म। अनि पछ्याउँदा योभन्दा अगाडि मसँग केही पनि थिएन सर। हजुर हजुर। जब म चाहिँ घर छुट्टेँ मसँग केही पनि थिएन, आफ्नो घर पनि थिएन, अनि के भन्छन् घर थिएन, खानालाई जग्गा थिएन, होइन। हजुर। यी सबै जब चाहिँ मैले चाहिँ तरकारी खेती व्यावसायिक रूपमा गर्न सुरु गरेँ, होइन, घर बनाउन सफल भएँ मैले, हजुर, गाडी किनेँ, होइन, अनि भात खानालाई भए पनि 8 कट्ठा जति मैले चाहिँ जग्गा किनेको छु। उमेर भन्दाखेरि कति छ? मेरो अहिले 36 वर्ष पुगेछ सर। मैले चाहिँ प्रेरणा कसरी मिल्यो भन्दाखेरि सर, म चाहिँ योभन्दा अगाडि होइन म चाहिँ धेरै ठाउँमा होइन कामको सिलसिलामा मैले चाहिँ जाने गरेँ, अनि त्यहाँ मात्रै नपुगेर मैले चाहिँ विदेश होइन कटार भन्ने ठाउँ पनि गएँ। हजुर। त्यहाँ अनि त्यहाँबाट आइसकेपछि मैले चाहिँ हुन्न अब मैले चाहिँ आफ्नै नेपालमा केही गर्नुपर्छ भन्ने चाहिँ योजना बनाएँ। हजुर। गएर 12 घन्टा डटेर काम गर्नुपर्छ सर, होइन? हजुर हजुर। बाहिर 12 घन्टा चाहिँ एकदमै डटेर काम गर्नुपर्छ। हामीले चाहिँ बाहिर गर्ने काम 12 घन्टा र हामी चाहिँ आफ्नै नेपालमा होइन आफ्नै नेपालमा चाहिँ 6 घन्टा त्यत्तिकै लगनशील भएर होइन त्यत्तिकै एकदमै पसिना चुहाएर हामी चाहिँ गर्ने हो भने त्योभन्दा पनि बढी कमाइ हुँदो रहेछ भन्ने मलाई चाहिँ यसो महसुस भयो। जबतिर पनि छ बारी होइन, हजुर, 5 कट्ठा उता 5 कट्ठा यो भइगयो, 5 कट्ठा यो अनि 5 कट्ठा पलतिर छ। बजारीकरणको अलिकता समस्या छ सर। हजुर। होइन यो ठाउँमा किनकि अहिले त हाट बजार लागेको छ। हजुर। हाट बजारमा अलिकता त्यहाँ लग्यो भने बेच्नलाई खासै गाह्रो त छैन, तर रेट चाहिँ पाइन्न सर। रेट चाहिँ घटेर अहिले चाहिँ 10 रुपियाँ किलो गइराखेको छ। 10 रुपियाँ किलो? 10 रुपियाँ किलो गइराखेको छ। अस्ति 50 रुपियाँ किलो। आदरणीय दर्शकबिन यहाँहरूलाई नमस्कार, स्वागत छ khojknowledgetv.com मा म रोशन रोसाईको साथमा। दर्शकबिन यति बेला म घोडागुडी नगरपालिका वडा नम्बर 8 आमफाटा शिविरमा छु। यति बेला म तरकारी बारीमा छु। यो तरकारी बारीको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। विशेष गरिकन घोडागुडी नगरपालिका वडा नम्बर 8 आमफाटा शिविरमा धनबहादुर चौधरी किसान हुनुहुन्छ, उहाँले उत्पादन गरेको यो तरकारी बारीमा म अहिले यहाँ छु र यो भिडियो क्याच गरिरहेको छु। विशेष गरिकन यो तरकारी बारीमा म जब प्रवेश गरेँ मलाई एकदमै गर्व लाग्यो। मेरो नेपालमा र मेरो गाउँमा मेरो क्षेत्रमा पनि यो तरकारी उत्पादन तरकारी व्यवसाय हुँदो रहेछ र अब मैले हामीले बाहिर देशबाट भारतबाट चाइनाबाट र अन्य देशबाट हामीले अब तरकारी ल्याउनु पर्दैन, अब हामीले हाम्रै देशमा हाम्रै ठाउँमा हाम्रै गाउँमा हामीले तरकारी पाउन सक्छौँ भन्ने महसुस भयो। र यो वास्तविक रूपमा किसानले गरेपछि हरेक किसानले गरेपछि के नहुँदो रहेछ भन्ने कुराको प्रमाण आज यस ठाउँका किसान धनबहादुर चौधरीले देखाउनु भएको छ। र विशेष गरिकन उहाँले करिबन 10-15 कट्ठा मात्रै नभएर उहाँले 1 बिघा 2 बिघा जग्गामा क्षेत्रफलमा उहाँले तरकारी बारीको लागि तरकारी उत्पादन गरिराख्नु भएको छ, आलु उत्पादन गरिराख्नु भएको छ, गोभी उत्पादन गरिराख्नु भएको छ, यो तपाईँले देखिराख्नु भएको छ, लौकाको यो लौका पनि उहाँले उत्पादन गरिराख्नु भएको छ, यो उहाँले गोभी पनि उत्पादन गरिराख्नु भएको छ। यो साँच्चीकै यो एउटा असल काम हो। यदि किसानले कुनै पनि तरकारी खानेकुरा उत्पादन गरेन भने हरेक महलमा बस्ने ठुला राजा नेता जति पनि मेयर होइन जति पनि प्रधानमन्त्री छन् तिनीहरूको पेटमा खानेकुरा पस्दैन, किनभने किसानले उत्पादन गरेपछि मात्रै यो सबै देशका सबै मानिसहरूले त्यो उत्पादित वस्तु खान पाउँदछन् र उनीहरूको शरीर हेल्दी र स्वस्थ बन्दछ। मानिसहरू एउटा कुर्सीमा बसेर सुट बुटका साथमा भाषण त गर्ने गर्छन्, चिल्लो कारमा हिँड्ने त गर्छन्, तर किसानको यो मेहनतलाई उनीहरू सम्मान गर्दैनन्, किसानलाई उनीहरूले चाहिने प्रविधिहरू उपलब्ध गराउँदैनन्। यो विशेष गरिकन किसानलाई चाहिने प्रविधिको कुराहरू हौसला उत्साह दियो भने उनीहरूलाई चाहिँ जोखिमको कुराहरूलाई चाहिँ अनि जोखिमको कुराहरूमा चाहिँ व्यवस्था गरियो भने अनि किसान फस्टाउँछ, किसान फस्टायो भने देश स्वस्थ बन्छ, देशमा बस्ने बासिन्दाहरू नागरिकहरू हरेक व्यक्तिहरू एउटा स्वस्थ बन्छन्, हरेक व्यक्तिले तरकारी र स्वस्थ उत्पादित वस्तु खाने गर्दछ। दर्शकबिन यति बेला म धनबहादुर चौधरीको यो तरकारी बारीमा आएको छु। हामी उहाँ किसान हुनुहुन्छ धनबहादुर चौधरी, उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ, तरकारी बारीमा जानेछौँ र तरकारी बारीको हरेक अवस्थाको अवलोकन हामी गर्नेछौँ। तपाईँले khojknowledgetv.com हेर्दै गर्नुहोला, म रोशन रसाइलीको साथमा। त
दर्शकबिन, यदि तपाईँले यो भिडियो कस्तो लागिरहेको छ हेरेर तपाईँले त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गरेर दिनुहोला। र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरिदिनुहोस्, साथै बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोला। स्थानीय किसान हुनुहुन्छ धनबहादुर चौधरीसँग म यसरी यो उहाँको तरकारी बारीमा आएर यो भिडियो बनाउन गइरहेको छु। दर्शकबिन, हामी उहाँसँग कुराकानी गर्नेछौँ, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। स्वागत छ हजुरलाई। धन्यवाद सर। सन्चै हुनुहुन्छ? हजुर, एकदम ठिक छु। ए, भनेपछि अहिले हामी तपाईँको तरकारी बारीमा आएका छौँ। हजुर। अनि तपाईँ तरकारी उत्पादन गर्नुभएको छ र यो तरकारी उत्पादन गरेको देख्दा एकदमै खुसी र हामी पनि एउटा उत्साहित भएका छौँ र आज प्रत्यक्ष रूपमा हामी तपाईँको तरकारी बारीमा आएका छौँ र हामी तरकारी बारीको अवस्थाको विषयमा हामी केही कुराकानी गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। र सबैभन्दा पहिला त तपाईँको परिचयबाट सुरुवात गरौँ। हजुरको परिचय के हो? हुन्छ, हवस्, धन्यवाद। हुन्छ, सबैले नमस्कार। मेरो नाम धनबहादुर चौधरी, घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 आमखाँत शिविर। म चाहिँ यसरी मैले चाहिँ तरकारी खेती गरिरहेको छु। हजुर, अनि हजुरले यो तरकारी कति वर्षबाट, कुन सालबाट तपाईँले तरकारी खेती गर्नुभएको थियो? मैले चाहिँ सर यो लहलह गर्न लागेको 2076 सालदेखि हो। चार साल जति भयो भन्नु पर्यो। चार साल जति भयो? चार साल जति भयो। ए, अब हामी जाउँ न त तपाईँको तरकारी बारीमा। अनि दर्शकबिन, यति बेला हामी उहाँको तरकारी बारीमा हामी जाँदैछौँ र उहाँ के लगाउनु भएको छ अहिले? हजुरले के लगाउनु भएको छ? मैले चाहिँ अहिले सर यो लौका, विशेष गरेर होइन, लौका छ, फुलकोपी छ, टमाटर छ, हजुर, अनि सिमला मिर्च छ, खुर्चानी अलि मोटोमा पनि छ, मसिनोमा पनि छ, हजुर, जो चाहिँ तरकारी खानलाई सिमला र मोटो खुर्चानी पनि छ, अनि सागहरू छ, अनि बेर्नाहरू हामी चाहिँ यसरी उत्पादन गर्छौँ। ल, हामी कताबाट जाउँ त भित्र तरकारी बारीको भित्र कुन ठाउँबाट हामी जाँदा राम्रो हुन्छ? हामी यतातिर लाग्दा हुन्छ सर। हजुर हजुर। दर्शकबिन, हामी यति बेला उहाँले उत्पादन गरेको तरकारी बारी खुर्सानी, यो खुर्सानी है? हजुर, खुर्सानी हो सर। ए, भनेपछि यो कुन जातको खुर्सानी हो हजुर? यो खुर्सानी चाहिँ सिमला हो तरकारी खानलाई। हजुर हजुर। यो चाहिँ सिजान्ताको इन्द्रा भन्ने भेराइटी हो। हजुर, इन्द्रा जातको हो। अनि यो नामधारी, यो चाहिँ हल्का चाहिँ यो मोटै हुन्छ सर यो। हजुर हजुर। यो चाहिँ योभन्दा पातलो पनि हुन्छ नामधारीमा। हजुर हजुर। अनि योभन्दा एनएस 1701 चाहिँ पातलो हुन्छ, यो अलि मोटो छ। ए ए, यो तरकारीमा चाहिँ विशेष हालेर खानलाई चाहिँ एकदमै स्वादिलो, यो तरकारीको लागि उपयुक्त हुने खुर्सानी हो तरकारीमा चाहिँ। ए, हामी यताबाट जाउँ न अगाडि। हुन्छ, अगाडि। दर्शकबिन, यति बेला उहाँले यो उत्पादन गरेको यो मेहनतलाई हामी सम्मान गर्नै पर्छ र हामीले यहाँनिर यो टेन्ट हाउस भनौँ कि यो के भन्छ यसलाई, इन्सेक्नेट भन्छ सर। हजुर, यो हामी उहाँ त्यो भित्र हामी जानेछौँ। दर्शकबिन, यति बेला हामी उहाँले यो कुन के भन्छ यसलाई, टेन्ट, इन्सेक्ट टेन्ट भन्नुभयो कि इन्सेक्ट नेट भन्छ सर यसलाई? हजुर हजुर, इन्सेक्ट नेट हो। यो बाहिरको के हो नि सर, यो बाहिरको यो जाली हो यो? हजुर, जाली हो। यो के को लागि यो बनाइन्छ? खासमा चाहिँ किराहरू नजाउन् भनेर हो। हजुर, किरा नजाउन् अनि औषधीहरू चाहिँ कम छर्नुपर्छ भनेर चाहिँ विशेष गरी चाहिँ यो नेट चाहिँ हालेको हो। हजुर हजुर। यस यो घर हाउस चाहिँ विशेष म चाहिँ परीक्षणको लागि हो सर। परीक्षणको लागि कुन चाहिँ जातहरू अनि राम्रोसँग हुन्छ। हजुर। अनि मैले चाहिँ विशेष गरेर यो साल भर्खर यो सुरुवात गरेको, यो साल मैले चाहिँ सिमला मिर्चा यसमा चाहिँ लगाएको छु थोपा सिँचाइ हालेर। हजुर हजुर। थोपा सिँचाइ प्लस मल्चिङ रोल चाहिँ बिछाएर चाहिँ मैले चाहिँ सिमला मिर्चा लगाएको छु। हजुर। यसमा चाहिँ खासै होइन सक्सेस नभएको जस्तो लाग्यो, मतलब यो सिमला मिर्चा चाहिँ। हजुर। अरू लहरे बालीहरू भयो यताउता चाहिँ अलिक ठिक भएको जस्तो लाग्यो। भित्र जान मिल्छ र? मिल्छ सर, मिल्छ। दर्शकबिन, हामी यो घरभित्र हामी जाँदैछौँ। उहाँले यो जुन प्रविधिबाट जुन एउटा खुर्सानी, यो सिमला मिर्चको हजुर खुर्सानी यो लगाउनु भएको छ भित्र, यो फलेको रहेछ है? हजुर, यो पनि मोटैवाला हो सर। हजुर हजुर। सिमला चाहिँ अहिले यो भन्छन् यो यो हजुर बिग मामा भन्ने जातको है? बिग मामा। हजुर, बिग मामा हो। तरकारीको लागि युज हुन्छ यो? हजुर। अनि हजुरले यो यतातिर यो ट्याङ्की बनाउनु भएको रहेछ, यो के को लागि विशेष? यो चाहिँ थोपा सिँचाइ हो सर।
थोपा सिचाई सिचाईको हो ए ए ए यो चाहिँ शैलीतर समको ड्राम हो हजुर ड्राममा पानी हालिसकेपछि मोटरले हाल्नुस् या बाल्टिङले भरेर हाल्नुस् हैन हजुर हजुर यसमा चाहिँ पानी हालिसकेपछि यहाँ चाहिँ अन गर्ने हजुर हजुर यहाँ अन गरिसकेपछि यो सबै बुटा बुटामा चाहिँ थोपा थोपा गरेर चाहिँ चुइन्छ ए यो पाइप हो हजुर यो चाहिँ पाइप हो हजुर बुटा बुटामा चाहिँ ठोपा ठोपा गरेर चाहिँ चुइन्छ अनि सबै कुरा त्यसमै चाहिँ गर्न पाइयो हजुर हजुर मलहरू उसैमा हाल्न पायो पानी उसैमा हाल्न पायो होइन अनि यो चोटि चाहिँ खासै सक्सेस लागेन मलाई यो हजुरको पहिलो पटक हो कि यो हजुर यो चाहिँ सुरुवात हो यो सुरुवात हजुर यसमा चाहिँ गरेको सुरुवात हो हजुर सिमला मिर्चा चाहिँ यसमा चाहिँ खासै सक्सेस लागेन गर्मी यसमा चाहिँ तापक्रम चाहिँ बढी हुँदो रहेछ हजुर हजुर तापक्रम बढी भएको कारणले हामी चाहिँ परीक्षणको लागि हो सिक्ने क्रम हो भनेर हजुर हजुर यो चाहिँ विशेष गरेर होइन हजुर परीक्षण गरेको यो साल अनि सिमला मिर्च चाहिँ यहाँ फलिराखेको छ ए यो सिमला मिर्च हजुर सिजान्तको इन्द्र फ्राइटी हो यो अनि यतातिर हजुरले यो खुर्सानी भर्खरै लगाउनु भएको रहेछ यो कुन जातको खुर्सानी लगाउनु भएको छ नि हजुर यो चाहिँ धेरै जातको सर यो परीक्षण गर्नको लागि हजुर नामधारीमा चाहिँ हजुरको इन्डियन प्याकेट पनि छ हजुर इन्डियन प्याकिङ अनि नेपाली प्याकिङ पनि छ हजुर मैले चाहिँ यो परीक्षणको लागि लगाएको छु अनि जस्तै भेनार कम्पनीको रानी 332 पनि छ अनि सुपर स्टार भन्ने पनि छ यसमा चाहिँ मैले परीक्षणको लागि लगाएको छु कुन जात चाहिँ राम्रो हुन्छ भनेर हजुर हजुर अनि यहाँदेखि यतातिर पनि जुन यो बाँझो जग्गा तपाईँ देखिराख्नु भएको छ हजुर हजुर यहाँ पनि सबै खुर्सानी नै भर्ने हो अब एक हप्ताभित्रमा यसमा चाहिँ पुरै लगाइसक्ने हो अहिले चाहिँ हामी चाहिँ आलुको तयारी गर्दैछौँ हजुर कारणले गर्दाखेरि समय नभएको कारणले गर्दाखेरि भनेपछि यो जुन बेर्ना आफै घरमै यहीँ तपाईँकै बारीमा उत्पादन गर्नुभयो बेर्ना सबै आफ्नै बारी उसमा चाहिँ त्यहाँसम्म नै उत्पादन गरेको हो उमारेको हो हजुर किनकि आफै उमार्दाखेरि एकदमै भरपर्दो हुन्छ हजुर हजुर बाहिरबाट किन्दाखेरि अब लोकल हो कस्तो हो हजुर त्यो सोधपुछ गर्नु पर्दैन आफैले चाहिँ टेन्टमा चाहिँ उमारिराख्यो भने कुनै ठाउँमा मरिहाल्यो होइन हजुर हजुर सर्नुभन्दा अगाडि मरिहाल्यो भने फेरि पनि त्यहाँबाट ल्याएर चाहिँ हामी चाहिँ सार्न सक्छौँ सार्न सकिने भयो त्यस कारणले गर्दा भनेपछि यतातिर हजुरले यो यो ठाउँ पनि यतातिर पनि यो बिरुवाहरू उत्पादन गर्नुभएको रहेछ यो चाहिँ के छ यहाँभित्र हजुर यसमा चाहिँ खुर्सानी नै छ सर खुर्सानी ब्रोकाउली अनि जाउँ न जाउँ न भित्र बन्दकोपी छ हजुर अनि यसमा चाहिँ हल्का फुल्का आफ्नै खानाको लागि भए पनि भाजी पनि हामी चाहिँ हजुर एक साइडमा लगाएछौँ ए ए ए ए भनेपछि त्यो उहाँ चाहिँ बिरुवा उप निकाल्दै हुनुहुन्छ उहाँ चाहिँ हजुरको को हुनुहुन्छ त्यो चाहिँ छोरी हो सर छोरी छोरीले पनि एकदमै सहयोग गर्छ उसले चाहिँ बेर्ना बेच्ने काम चाहिँ उसकै हो ए ए ए हामी चाहिँ बाहिर अब यो समयमा होइन लगाउने भयो हजुर अनि बाहिर बाहिर हामी चाहिँ हेरिराख्छौँ यो चाहिँ बेर्ना होइन व्यापारीहरूलाई चाहिँ बेर्ना दिने ग्राहकहरूलाई बेर्ना दिने काम गर्छ हामी चाहिँ उहाँ बाबुसँग पनि कुराकानी गर्नेछौँ जाउँ न त्यहाँनिर है बेर्ना एकदमै बुबाले अनि यो बेर्ना उमार्ने र छोरीले बेर्ना बेच्ने काम गर्नुहुन्छ उहाँ चाहिँ बहिनी हुनुहुन्छ आफ्नो बुबालाई सघाउँदै हुनुहुन्छ बहिनी स्वागत छ सन्चै हुनुहुन्छ के नाम हो नि बहिनीको ए अनि यो तरकारी बारीमा हुनुहुन्छ बुवाले तरकारी खेती गर्दै गर्ने क्रममा कस्तो महसुस भइरहेको छ ए ठिकै छ ए तपाईँ तरकारी के भन्छ बेर्ना बेच्नुहुन्छ हुन्छ दर्शकबिन साँच्चीकै उहाँको यो एकदमै लोभलाग्दो एउटा तरकारी उत्पादन कार्यलाई देख्दा एकदमै आनन्दित र खुसी छु र विशेष गरिकन यो घोडागोडी नगरपालिका वडा नम्बर 8 आमफाटा शिविरमा उहाँ एउटा नमुनाको रूपमा उहाँलाई हामी चिन्न सक्छौँ र यतातिर हजुरले यो जुन लौका पनि लगाउनु भएको रहेछ हजुर सर यो लौका चाहिँ विशेष गरेर साउनको महिनामा लगाएको सर हजुर हजुर अब यतिखेर चाहिँ बेच्न तयार हुँदा भनेर हजुर साउनको महिनामा लगाएको अहिले चाहिँ उत्पादन राम्रोसँग दिइरहेको छ ए साउनको महिना लगाएपछि अहिलेसम्म पनि उत्पादन भइरहेको छ अहिलेसम्म उत्पादन भइरहेको छ कति पटकसम्म हजुरले चाहिँ यो मैले चाहिँ यतिमा सर लगभग 5 क्विन्टल जति बेचिसकेको छु ए ए हजुर 5 क्विन्टल बेचिसकेको छु अझै निस्किन्छ हजुर 3-4 क्विन्टल जति अझै छ होइन हजुर अब योभन्दा अगाडि त अब चिसो पनि हुन्छ हजुर अनि अर्को केही लगाउनलाई फेरि पनि हामीले चाहिँ ठाउँ खाली गर्नुपर्छ त्यस कारणले गर्दाखेरि अझै 3-4 क्विन्टल जति यसबाट उत्पादन लिने अनि सफाइ सुरु हुन्छ ए अनि यो टमाटर चाहिँ यो जग्गा चाहिँ होइन हजुर खाली जस्तो लाग्यो मलाई हजुर हजुर अनि यतातिर हिँड्ने बाटो बनाइदिए हजुर यतातिर यो टमाटर चाहिँ लगाइदिएसम्म भन्नु पऱ्यो यो टमाटर चाहिँ अभिलाष भन्ने जातको हो अभिलाष भन्ने जातको अभिलाष हो अनि गएको साल मैले चाहिँ 5 कट्ठामा पुरै लगाएको थिएँ यसमा चाहिँ बढी जस्तो रोगले चाहिँ समात्न सक्दैन अनि यो चाहिँ
ढुसीले पनि खान सक्दैन जाडोलाई चाहिँ हल्का सहने क्षमता छ यसको अनि उत्पादन पनि राम्रो दिन्छ मैले गएको साल 5 कट्ठा लगाएको थिएँ हजुर हजुर कतिको उत्पादन भयो यसमा उत्पादन मैले चाहिँ 5 कट्ठामा लगभग 45 देखि 55 क्विन्टलसम्म फलाएको थिएँ 45 देखि 55 क्विन्टल फलाउनु भयो 45 देखि 55 क्विन्टलसम्म अनि पछि चाहिँ रेट चाहिँ खासै मिलन लागेन अनि हामी चाहिँ उकाएर पछि फाल्दिन अर्को केही लगाउनु पर्ने थियो सफाइ गर्नलाई भनेपछि हजुरको उमेर कति भयो नि तपाईँको ठिकै उमेर भन्दाखेरि कति छ मेरो अहिले 36 वर्ष पुगेछ सर 36 वर्ष तपाईँ एउटा युवा हुनुहुन्छ अनि कसरी तपाईँलाई यो प्रेरणा मिल्यो नि यसरी म तरकारी खेती गर्छु आफ्नै बारीमा भनेर मैले चाहिँ प्रेरणा कसरी मिल्यो भन्दाखेरि सर म चाहिँ योभन्दा अगाडि होइन म अन्य भिडियोमा पनि बोल्ने गरेछु म योभन्दा अगाडि जुन चाहिँ हाम्रो होइन नजिकको छिमेकी भारत म चाहिँ धेरै ठाउँमा होइन कामको सिलसिलामा मैले चाहिँ जाने गरेँ अनि त्यहाँ मात्रै नपुगेर मैले चाहिँ विदेश होइन कटार भन्ने ठाउँ पनि गएँ हजुर त्यहाँ चाहिँ एकदमै गर्मी होइन खाडी मुलुक एकदमै गर्मी अनि त्यहाँबाट आइसकेपछि मैले चाहिँ हुन्न अब मैले चाहिँ आफ्नै नेपालमा केही गर्नुपर्छ भन्ने चाहिँ योजना बनाएँ अनि यहीँ मैले चाहिँ 2076 सालमा जब मैले चाहिँ सुरुवात गरेँ सुरुमा चाहिँ मैले चाहिँ 3-4 कट्ठामा मात्रै सुरुवात गरेको थिएँ यतातिर छ सुरुवात गरेको ठाउँ मेरो अहिले हेर्ने छ मेरो हजुर हजुर यो हजुर योभन्दा अगाडिको हजुर कुखुराको खोरहरू देखिराख्नुमा छ मैले चाहिँ यो सुरुवात गरेको अनि त्यसपछि चाहिँ यसरी होइन सुरुवात गर्ने क्रममा ए नेपालमै पनि हुँदो रहेछ होइन तरकारी खेतीबाट आफ्नै व्यवसायमा हामी चाहिँ स्थिर भयौँ भने आफ्नै व्यवसायमा हामी चाहिँ लगनशील भयौँ भने हजुर जसरी हामी चाहिँ बाहिर गएर 12 घन्टा डटेर काम गर्नुपर्छ सर होइन हजुर हजुर बाहिर 12 घन्टा चाहिँ एकदमै डटेर काम गर्नुपर्छ हामीले चाहिँ बाहिर गर्ने काम 12 घन्टा र हामी चाहिँ आफ्नै नेपालमा होइन आफ्नै नेपालमा चाहिँ 6 घन्टा त्यत्तिकै लगनशील भएर होइन त्यत्तिकै एकदमै पसिना चुहाएर हामी चाहिँ गर्ने हो भने त्योभन्दा पनि बढी कमाइ हुँदो रहेछ भन्ने मलाई चाहिँ यस्तो महसुस भयो जब चाहिँ 2-3 कट्ठामा गर्ने क्रममा हजुर त्यसपछि मैले चाहिँ जग्गाहरू लिजमा खोज्दै गरेँ बढाउँदै गरेँ अहिले चाहिँ मैले चाहिँ अहिले कति क्षेत्रफलमा कति जग्गाको क्षेत्रफलमा तपाईँ यो व्यवसाय गर्दै हुनुहुन्छ अहिले चाहिँ मैले चाहिँ तरकारी खेती मात्रै होइन यो चाहिँ ताजा तरकारी उत्पादन मात्रै मैले चाहिँ 1 बिघामा चाहिँ सुरु गरेको छु सुरुवात चाहिँ गरेको धेरै लगभग 2 साल जति भएको 1 बिघामा गर्न लागेको अनि फेरि अहिले चाहिँ मैले 10 कट्ठा बढाएको छु आलुको लागि 10 कट्ठा चाहिँ आलुको 10 कट्ठा जग्गामा हजुर तपाईँ चाहिँ आलु लगाउँदै हुनुहुन्छ अब यो चाहिँ 10 कट्ठा जग्गामा आलु लगाउने चाहिँ हामी चाहिँ योजना बनाएका छौँ आलुको बिउ आइसकेको छ हजुर आलुको अनि यसमा चाहिँ 50% नगरपालिकाको त्यो छ हजुर बाँकी चाहिँ हामीले चाहिँ गर्नुपर्ने छ अनि अहिले यही हो सर उतातिर पनि छ बारी होइन हजुर हजुर 5 कट्ठा उता 5 कट्ठा यो भइगयो 5 कट्ठा यो अनि 5 कट्ठा पलतिर छ ए भनेपछि तपाईँ यो यति धेरै जग्गा छ तपाईँको अलग अलग ठाउँ रहेछ हजुर अनि कसरी यो तपाईँले गर्नुहुन्छ नि यो तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँसँग अरू साथीहरू पनि छ मैले चाहिँ विशेष गरेर एकजनालाई चाहिँ महिनावारीमा राखेँ सर हजुर होइन एक्लैले किनकि भ्याइन्न हजुर किनकि यो ठाउँको कुनै यो त चाहिँ रोजगार नभएको मानिसले पनि हल्का होइन हजुर रोजगार पाओस् भन्ने हेतुले पनि मैले चाहिँ यो बोडीमा गर्न खोजेको अनि उहाँलाई चाहिँ मैले चाहिँ महिनावारीमा राखेको छु महिनावारीमा तपाईँले एकजना कामदार राख्नु भएको एक टाइम खाना खानुहुन्छ उहाँ चाहिँ बिहान आउनुहुन्छ हजुर बिहानको खाना यहीँ खानुहुन्छ अनि राति सुत्न चाहिँ आफ्नै घरमा जानुहुन्छ हजुर र उहाँलाई चाहिँ मैले चाहिँ महिनावारीमा राखेको छु उहाँको कोही छैन आफ्नो छोराछोरी कोही छैन एउटा धर्मको काम पनि तपाईँले गर्नुभयो त्यो पनि भयो हजुर अनि उहाँको चाहिँ सन्तानै छैन होइन सुरुदेखि नै सन्तान छैन अनि एउटा हामीमा चाहिँ होइन एउटा उहाँ चाहिँ आशारहित पनि हुनुहुन्छ मतलब काम उहाँलाई चाहिँ रेगुलर हामी चाहिँ दिइराख्यो भने हजुर हजुर उहाँको पनि रोजीरोटी चलिरहेको छ एकदम एकदम त्यो पनि भनेपछि तपाईँ दुईजना दुवैजना भनौँ न त एकजना तपाईँको कामदार र तपाईँ हुनुहुन्छ अनि सघाउने छोरी छ हजुर हामी चाहिँ यसरी मिलेर गरिरहेको छ अनि तपाईँको यो जोताइको लागि के प्रयोग गर्नुहुन्छ सिँचाइको लागि के के छ कस्तो छ व्यवस्था सिँचाइ त मसँग छ सर विशेष चाहिँ समस्या भनेको जोताइको छ हजुर मैले चाहिँ अब जोटाउनु पर्यो भने ठुलो ट्र्याक्टरले पहिला चाहिँ जोटाउँछु हजुर अनि पछि चाहिँ मैले चाहिँ भाडामा भए पनि सानो स्यामे ट्र्याक्टर ल्याएर मैले चाहिँ जोटाउने गरिरहेको छु योभन्दा अगाडि होइन हामी चाहिँ पहिला चाहिँ ठुलो प्रयोग गर्थ्यौँ अब चाहिँ
ठ्याक्कै चार पाँच साल भयो छुट्टिएको। हजुर हजुर। योभन्दा अगाडि हामीसँग चाहिँ स्यामे ट्र्याक्टर थियो, टेली पावर होइन। हजुर। अनि घर छुट्टिँदाखेरि त्यो स्यामे ट्र्याक्टर चाहिँ आमा र बुवा र भाइको भागमा परेछ। हजुर हजुर। त्यो मैले चाहिँ कहिले काहीँ युज गर्दाखेरि उहाँले चाहिँ भाडा दिन्छु। ए ए। जस्तै त्यो कट्ठाको हिसाबले भयो होइन, तेल हालेर। हजुर हजुर। अब अन्तिम कुरा गरौँ हामी, विशेष तपाईँले यो यति धेरै जग्गा क्षेत्रफलमा तपाईँले यो व्यावसायिक तरकारी खेती गर्नुभएको रहेछ, अनि तपाईँले उत्पादन गरेपछि यस ठाउँमा बजारीकरण अथवा तपाईँले उत्पादन गरेको वस्तुको मूल्य तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न, बजारीकरणको कस्तो व्यवस्था छ? बजारीकरणको अलिकता समस्या छ सर। हजुर। होइन, यो ठाउँमा किनकि अहिले त हाट बजार लागेको छ। हजुर। हाट बजारमा अलिकता त्यहाँ लग्यो भने बेच्नलाई खासै गाह्रो त छैन, तर रेट चाहिँ पाइन सर, होइन, उत्पादनको रेट चाहिँ पाइन। जसरी अहिले चाहिँ मैले यो लौका, हजुर, योभन्दा अगाडि मैले 50 रुपियाँ किलो बेचिराखेको थिएँ। ए ए। 50 रुपियाँ किलो बेचिराखेको थिएँ र 81 चाहिँ यो लौकाको रेट चाहिँ घटेर अहिले चाहिँ 10 रुपियाँ किलो गइराखेको छ। 10 रुपियाँ किलो? 10 रुपियाँ किलो गइराखेको छ। अस्ति 50 रुपियाँ किलोबाट घटेर 10 रुपियाँ किलो भइसक्यो। 10 रुपियाँ किलो, किनकि हामी चाहिँ हामीसँग उत्पादन गर्ने मान्छेसँग विशेष त अलिकता टाइम पनि हुन्न। हजुर। डुलाएर बेच्नलाई टाइम पनि हुन्न। हजुर हजुर। अनि हामी चाहिँ बिचको मान्छेलाई समात्नै पर्ने हुन्छ, होइन, त्यो उत्पादनलाई, उत्पादन भएको चिजलाई बेच्नलाई बिचको मान्छेलाई समात्नुपर्छ। हजुर। किनकि हामी 10 रुपियाँमा दिन लाग्छ भने उसले चाहिँ 20 रुपियाँ बेच्नुपर्ने हुन्छ। हजुर हजुर। होइन, त्यस कारणले गर्दाखेरि 20 रुपियाँ पाउने मूल्य हामी चाहिँ 10 रुपियाँमा तपाईँले पाउँ, किनकि हामीसँग समय छैन हामी उत्पादन गर्ने कि बेच्ने। हजुर। त्यस प्रकारले तपाईँको यति जस्तै अब भनौँ न, तपाईँले 50 पर्ने मूल्य अनि सामानलाई, उत्पादित वस्तुलाई, लौकालाई तपाईँले 10 रुपियाँमा बेच्दाखेरि तपाईँको लागत मूल्य उठ्छ त? लागत मूल्य अब 40 रुपियाँमा बेच्दाखेरि त योभन्दा अगाडि उठिसक्यो भन्नु पऱ्यो, होइन सर? हजुर हजुर। उठ्यो। अनि अब चाहिँ यदि हामी चाहिँ सुरुदेखि नै 10 रुपियाँ पाएको भए चाहिँ उठ्ने थिएन। हजुर हजुर। होइन, 40 रुपियाँमा बेच्दाखेरि पहिले मैले चाहिँ 2-3 गुन्टल जति 40 रुपियाँमा बेचिसकेको थिएँ। हजुर। त्यस कारणले गर्दाखेरि उसमा चाहिँ मेकअप भइहाल्छ। हजुर। अनि अब चाहिँ सुरुदेखि हामी चाहिँ 10 रुपियाँमा बेच्ने हो भने अलिक गाह्रो गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि रेट पाउनलाई कि त आफै डुलेर बेच्नु पर्यो। हजुर। या त हाट बजारमा जानु पर्यो, होइन। हजुर हजुर। हाट बजारमा मैले चाहिँ अहिलेसम्म जान त गएको छैन। हजुर हजुर। मेरो बारीको उत्पादन तरकारी म चाहिँ हाट बजारसम्म अरू मार्फत भए पनि पुगाइराखेको छु। अरू मार्फत भए पनि हाम्रै यो गाउँका छन् एकजना चाहिँ जो हुनुहुन्छ, यो दिगो विकास संस्थाले दिएको, हजुर हजुर, कृषि एम्बुलेन्स भन्ने छ, होइन, उहाँले चाहिँ धेरै सहयोग गर्नुहुन्छ र विशेष गरेर यो त चाहिँ घोडाघोडी क्याम्पसको सिधै होइन गेटको अगाडिपट्टि एकजना लक्ष्मी गौतम हुनुहुन्छ, हजुर, उहाँले पनि यो हाम्रो चाहिँ बारीको तरकारीलाई चाहिँ एकदमै होइन उहाँले चाहिँ बिक्री गर्नुहुन्छ। ए ए। विशेष गरेर चाहिँ गाउँमा चाहिँ दुईजना छन्। हजुर। अनि हजुर को को भन्नुभयो? दुईजना, एकजना फेरि धनीराम भन्ने हुनुहुन्छ, उहाँ पनि हाट बजारमै लग्नुहुन्छ। हजुर हजुर। तपाईँकै तरकारी बारी लगेर जानु? तरकारी चाहिँ हाट बजारसम्म उहाँले नै पुर्याउनुहुन्छ। उहाँलाई पनि 10-15 रुपियाँ मतलब किलोमा चाहिँ 10 रुपियाँ 5 रुपियाँ आइहाल्छ। अनि मलाई पनि घर बसेर नै टिपेर दिएर अरू काममा चाहिँ म लागिहाल्छ, किनकि हामी कम छौँ, यो तरकारी उत्पादन गर्ने क्षेत्रफल धेरै भएको कारणले गर्दाखेरि समय चाहिँ सबैतिर दिनुपर्छ, त्यस कारणले गर्दाखेरि होइन उहाँहरूलाई पनि ध्यारी बनोस्, हजुर, हामीलाई पनि उत्पादन भएको चिज होइन समयमा बिक्री होस् र उहाँहरूले नै बेचिदिनुहुन्छ। अब तपाईँलाई धेरै दर्शकहरू हुनुहुन्छ हेर्नेहरू, अनि तपाईँ जस्तै युवाहरू पनि छन् अहिले, बढी जस्तो मान्छेहरू अहिले विदेशतिर गएको छ, तपाईँ पनि एउटा विदेशको अनुभव पाएर आउनुभयो, तपाईँले हेर्ने दर्शकहरूलाई तपाईँ अन्तिममा के भन्नुहुन्छ? मलाई यो भिडियोलाई हेर्ने दर्शकहरूले के भन्छ भनेपछि, हाम्रो यो नेपाल देशमा होइन हराभरा देश छ, हामी चाहिँ यसो निहाल्ने हो भने हाम्रो चाहिँ रोडको छेउछेउमा पैसा छ क्या सर। हजुर हजुर। बेच्न जाने भने, बटुल्न जाने भने रोडको छेउछेउमा छ पैसा। हजुर। अनि विशेष गरेर त हामी चाहिँ यसरी जब तरकारी खेती गर्छौँ भने होइन व्यावसायिक रूपमा तरकारी खेती गर्छौँ भने, जस्तो अहिले चाहिँ तरकारी खेती मात्रै नभएर कुखुरा पाल्न सक्नुहुन्छ, भुङ्गुर पाल्न सक्नुहुन्छ, लोकल कुखुरादेखि लिएर हाँसहरू भएर होइन, हजुर हजुर, बाख्रा पालन, भुङ्गुर पालन यी सबै गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ विदेशमा जो चाहिँ त्यति खाडी मुलुकमा अरूको अधीनमा भएर काम गर्न आवश्यक नै छैन क्या। जसरी हामी चाहिँ त्यहाँ 12 घन्टा काम नगर्ने कोही पनि छैन त्यहाँ गएर होइन, हामी चाहिँ जब त्यहाँ गइसकेपछि एकदमै खतेर काम गर्नुपर्छ, अरूको अधीनमा बसेर काम गर्नुपर्छ र हामी चाहिँ आफ्नै नेपाल देशमा यसरी गऱ्यो भने, जुन तरकारी व्यवसाय भयो अरू अरू व्यवसाय हामी गऱ्यौँ भने यसमा चाहिँ एकदमै फाइदा छ, घर खर्च चलिरहेको छ होइन, छोराछोरीले पढाउनदेखि लिएर यताउता
यो भन्दा अगाडि मसँग केही पनि थिएन सर। हजुर हजुर। जब म चाहिँ घर छुट्टेँ मसँग केही पनि थिएन, आफ्नो घर पनि थिएन, अनि के भन्छन् घर थिएन, खानालाई जग्गा थिएन, होइन हजुर। यी सबै जब चाहिँ मैले चाहिँ तरकारी खेती व्यावसायिक रूपमा गर्न सुरु गरेँ, होइन घर बनाउन सफल भएँ मैले, हजुर, गाडी किनेँ, होइन, अनि भात खानालाई भए पनि 8 कट्ठा जति मैले चाहिँ जग्गा किनेको छु माथिमा। भनेपछि तपाईँको उपलब्धिहरू नि? हजुर, उपलब्धिहरू हो यो तपाईँको व्यवसायबाट। 4 सालको भित्रमा चाहिँ के हो, योभन्दा अगाडि केही पनि थिएन मसँग, होइन हजुर। एउटा मैले चाहिँ झोले प्रकारको थिएँ के, होइन, जसरी एउटा चाहिँ भर्खरै बच्चा निकालेको चरा हुन्छ नि, हजुर हजुर, बाहिर जाने व्यक्तिलाई मैले के भन्छु, एउटा भर्खरै बच्चा निकालेर बच्चा निकालेको चरा हुन्छ, हजुर, त्यो चरा के गर्छ आफ्नो गुँडमा आउँछ, होइन, 4-5 वटा उसको चाहिँ बच्चाहरू हुन्छ क्या, हजुर हजुर, 4-5 वटा बच्चा हुन्छ, ऊ चाहिँ त्यो गुँडबाट उडेर जान्छ, यताउता डुल्छ, चाडोहरू खोजेर ल्याउँछ, हजुर, चारो खोजेर ल्याउने बित्तिकै त्यो घोलमा आउने बित्तिकै होइन 4-5 वटा बच्चा चाहिँ मुख चाहिँ आ गरेर बसे हुन्छन्, हजुर हजुर, त्यो चाडो चाहिँ कसको मुखमा हाल्ने त, होइन, एकजना एउटा चाहिँ चराको बच्चाको मुखमा हाल्यो चाहिँ ऊ चाहिँ फेरि चाहिँ उडेर जान्छ, होइन, चारा खोज्नको लागि। बाहिर बस्ने व्यक्तिलाई मैले चाहिँ इन्डियातिर बाहिरतिर बस्नेलाई मैले चाहिँ त्यही मैले चाहिँ महसुस गरेँ कि होइन हामी चाहिँ बाहिर कमाउँथ्यौँ, कमाइ हुन्थ्यो, तर हामी चाहिँ यहाँ आउँदाखेरि यता तालु होइन यता गऱ्यो उता गऱ्यो, अनि घरमा चाहिँ परिवारले बसेर गरे लगाएको ऋणहरू होइन अनि खान त पऱ्यो, त्यो चाहिँ तिर्दै ठिकै हुन्थ्यो क्या। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मैले यो व्यवसाय गर्दाखेरि के ढुक्क भयो भनेपछि, एक त आफ्नै छोराछोरीसँग मिलेर बस्न होइन श्रीमतीसँग होइन साँझको सागसँगै खाने बिहानको सागसँगै खाने होइन एकै ठाउँमा उसको पीडा उसको मार्का सबै बुझ्ने होइन यसरी चाहिँ मैले चाहिँ एकदमै आनन्द महसुस भएको छ। र जसरी हामी चाहिँ यो परिश्रम गर्छौँ नि, हजुर हजुर, हामी चाहिँ अब यसमा चाहिँ फल लाग्यो भने फल त लागिसकेको छ यतातिर, हजुर, तपाईँहरू चाहिँ यतातिर हेर्न सक्नुहुन्छ, हजुर, फल उतातिर लागिसकेको छ, यो चाहिँ जब हामी चाहिँ एकदमै परिश्रमको साथ लाग्यो भने के यो फल दियो भने एकदमै यो फललाई चाहिँ हेर्नै मजा आउँछ क्या सर। हजुर, यतातिर हेर्नु न यो लौका, यो चाहिँ हेर्नै मजा आउँछ, हजुर हजुर, रहर लाग्दो हुन्छ होइन, रहर लाग्दो हुन्छ, यो चाहिँ टक्क हामीले चाहिँ परिश्रम गरेको उत्पादन गरेको चिज यसरी चाहिँ एकदमै रहर लाग्दो हुन्छ, एक प्रकारले मनमा पनि शान्ति आउँछ क्या सर। हजुर हजुर, ए भनेपछि त पुरा लौका तपाईँको त यसरी फलिरहेको छ है? लौका फलिरहेको छ यो एकदमै, तपाईँले नयाँ टेक्निक प्रविधि अप्नाउनु भएको छ, माथि झाङ बनाएर होइन, अनि यो झाङ चाहिँ विशेष गरेर सर यो जग्गालाई चाहिँ अलिकता बचोट गर्नलाई पनि हो, हजुर होइन, हजुर, जस्तै हामीले चाहिँ यो लौकाको बुट्टा चाहिँ हजुरको के भन्छन् 4 मिटर पर जान्छ भने, हजुर, हामीले चाहिँ यो चाहिँ 2 मिटरमा नै फलाउन खोजेको क्या सर, होइन, यहाँदेखि यहाँसम्म 1 मिटरको छ, हजुर, अनि यतातिर बिचमा 1 मिटरको यो जग्गाको क्षेत्रफल पनि रोक्ने, यसमा चाहिँ बच्ने भयो, जग्गाको क्षेत्रफल पनि बच्ने भयो, थोरै क्षेत्रफलमा अनि धेरै उत्पादन गर्न सकिन्छ। यदि यो तल जमिनमा भएको भए त यहाँसम्म पुरै यो गोबी छ नि सर, हजुर, यहाँसम्म पनि पुरै छापिहाल्थ्यो। यो गोबी चाहिँ कुन जातको गोबी हो? यो चाहिँ सिल्भर कफ हो सर, सिल्भर कफ, हजुर, यो चाहिँ अगौटे भोकाइटी हो। यो कति लगभग कति छ यो तपाईँको उत्पादन? 60 दिनमा चाहिँ यो तयार हुन्छ सर, 60 दिनमा अब चाहिँ लगभग तयार हुँदैछ, आधी हप्तामा 1 हप्तामा चाहिँ तयार भइहाल्छ यो, हजुर हजुर, यो धेरै छैन सर, लगभग तपाईँको 270 बुट्टासम्म थियो, हजुर, यसमा चाहिँ कुनै कुनै मरे होला, अनि छ, ए यो चाहिँ तयार हुँदैछ, हजुर हजुर, आज चाहिँ कति कार्तिकको कति गते हो सर? आज कार्तिकको 16 गते, 16 गते, 16 गते, अब चाहिँ यो 20 गतेसम्म तयारी अवस्था, तयारी हजुर, टमाटर पनि यो चाहिँ हल्का अलि अगाडि लगाइदिएका थियौँ, हजुर, यो चाहिँ फलिहाल्यो भन्नु पऱ्यो, लगभग हजुर टमाटर फलिसकेको छ, हजुर, ल अब